देश को 44वां प्रधानमंत्री में नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले सोमवार नई मंत्रिमंडल गठन गरेका छन्। उनको नया मंत्रिमंडल में एमाले का विष्णु पौडेल उप प्रधानमंत्री तथा अर्थमंत्री, माओवादी का नारायण काजी श्रेष्ठ उप प्रधानमंत्री तथा भौतिक पूर्वाधार मंत्री, राष्ट्रीय स्वतंत्र पार्टी का रवि लामिछाने उप प्रधानमंत्री तथा गृहमंत्री रहने भएका छन्। त्यस्तै राजेन्द्र राई, ज्वाला कुमारी शाह, दामोदर भंडारी र अब्दुल खानलाई पनि विभिन्न मंत्रालय को जिम्मेवारी दिइएको छ। संपूर्ण मन्त्रीहरूले सोमबार नै पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। लगाएर नै त्यसमा काम गर्ने भएको हुनाले अब डेलिभरीको कुरामा यो हुन्छ र त्यो हुन्छ भन्ने आज पूर्वाधारको अपेक्षा नै गरिँदैन र जति पनि सचिवज्यूहरू, सचिव उप सचिवज्यूहरू र उत्तरपदस्थ कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूमाझ म मन्त्रीका रूपमा नयाँ मान्छे होला तर यो समाजमा जुन पात्र र प्रवृत्तिका विरुद्धमा काम गर्दै आएको हुँ उहाँहरूका लागि म नयाँ मान्छे होइन। उहाँहरूलाई मेरो कार्यशैली थाहा छ र त्यो कार्यशैली अब अधिकार सम्पन्न भएको हुनाले त्यसमा अझ बढी कठोर भएर हामी सबै काम गर्छौँ। हामी मान्छे फेर्ने, अर्को तान्ने, यो ल्याउने होइन, भएका साथीहरूलाई वेल ट्रेन गरेर हामी एउटा यस्तो चुस्त एउटा व्यवस्थामा यहाँभित्र रहेको व्यवस्थालाई चुस्त बनाउन काम गर्छौँ। यो ठाउँ, यो नेपाली जनताले ठुलो आशा गरेर भरोसा गरेर दिएको ठाउँ हो। यो एउटा मान्छे, एउटा मन्त्री आएर बस्नका लागि बनेको कुर्सी होइन, यो नेपाली जनताको आशा र भरोसाको कुर्सी हो।